सिटी मेरो घर समूह सभा हो। समूह सभा समावेशिता सम्बन्धी एउटा पेपर लेखिदिनु पर्यो भनेपछि मैले यो यसलाई अङ्ग्रेजीमै समावेशी भनेको इन्क्लुजन भन्छ के अरे, अनि त्यो इन्क्लुजन शब्द बुझ्नलाई चाहिँ मैले गुगलमा धेरै हेरेँ। रिपोर्ट भन्ने तपाईँहरूले सुन्नुभएको छ कि छैन, माइग्रेसन रिपोर्टको जुन एउटा प्रोजेक्ट गर्दाखेरि उहाँको चाहिँ म एडको रूपमा काम गरेको थिएँ, अथवा उहाँको सहायक उहाँको पिए भएर चाहिँ काम गरेको थिएँ उहाँसँग नजिकै भएर। अनि यो आर्टिकल पनि वास्तवमा मैले उहाँकै आर्टिकलबाट चाहिँ एक दुईवटा कुरा प्रेजेन्ट गर्न खोजेको छु, यसलाई मैले त्यस कारणले प्रशिक्षण भनिनँ। उहाँले भनेका कुराहरू अब उहाँ पुस्ता नगर्नेहरूले त यहाँ तहल्का मचाएका छन् भने 32-33 पुस्तासम्म गर्नेहरूले चाहिँ अर्कै गर्नुपर्ने जस्तो लागिरहेको छ मलाई चाहिँ। हर्को गुरुङको आर्टिकलबाट तयार गरे पनि धेरै जसो सहयोग चाहिँ मैले मेरो एकजना दाई हुनुहुन्छ यहाँ यहाँबहादुर गुरुङ, उहाँको सहयोग लिएर मैले यो चाहिँ बनाएको छु। यो अगाडि म प्रेजेन्टेसन जान्छु, यहाँनिर मैले चाहिँ लेखेको छु यो सेवा सेवा के भन्नुहुन्छ किराँतीहरूले है, अब कसको जडे भयो भन्छौँ हामी चाहिँ लोरुङहरू, र कसै कसैले चाहिँ स्यामु सिंह पनि भन्छौँ हामी लेखघाटमा स्यामु सिंह यो भनेर भन्छौँ। तपाईँहरूको कसको के छ सबै किरा, र त्यो बिग्ले पनि हुनसक्छ। गुडुङ्गेले कुलो खन्यो, थुलुङ्गेले थुन्यो, सोताङ्गेले सोध्यो, खालिङ्गेले खोल्यो, किराँतीहरूलाई पोर्ट्रेट गर्ने खालको वास्तविक कुरा चाहिँ वास्तवमा यसले देखाउँछ। त्यो समूह एउटै भए पनि मिल्दैन भने जस्तो देखाउँछ, माथि भाषण गराउँछ त्यो राईलाई ठिक गर्नु पऱ्यो भनेर, पहिचानवादीहरूलाई ठिक गर्नु पऱ्यो भनेर राखेको होला। राज्य राष्ट्र भन्ने बारे यहाँ चाहिँ अलिकति यो राष्ट्र निर्माण तपाईँ गाई काटेर खान सक्नुहुन्छ, गाई अहिलेको संविधानमा चाहिँ गाई किन आयो भनेको त यसो संविधान लेख्नु आएको बेलुका आयो कि आमाले गाई राखिस् नानी त्योभित्र मिलाइदिने कि अथवा छ्याट्टै भन्ने भने के भनेको भने पञ्चायतले चाहिँ सबै पञ्चायत हुने हो है, माइनोरिटी भनेको छुट्टै हो जसलाई दलाइएको हुन्छ, सङ्ख्यामा बोल्नुहुन्छ भने डिसिजन मेकिङमा चाहिँ नभएको क्या, माथि डिसिजन मेकिङ पावरमा चाहिँ नपुगेकोलाई चाहिँ तिनीहरूलाई दिने भनेर चाहिँ जुन माइनोरिटी भनिन्छ त्यस्तोलाई चाहिँ माइनोरिटी गाएको हुन्छ। तर आदिवासी भनेको बेग्लै हुँदैन, त्यो कुरा त भए पहिचानमा अब होइन। यसमा चाहिँ अब नेपालको पश्चिममा जाँदाखेरि ईश्वरवादी भनेको चाहिँ राजालाई विष्णुको अवतार मान्ने चिन्तन विगतको निरन्तरताको वास्तविकता हो, सामाजिक गतिशीलता परिवर्तनमा दार्जिलिङ र सिक्किमका नेपाली भाषीहरूको भविष्य इन्डिया जस्तो देशमा बसेर भारूमा 16 नम्बरमा नेपाली देखाउने हामी हौ, हामीले देखायौँ तर नेपालमा बस्ने नेपालीहरूलाई त युनियनले जे भने त्यही गर्छन् भन्दाखेरि मलाई सशक्त दुखेको थियो, मलाई दुखेर हुँदो रहेछ किर्नाउने पनि राम्रो देखेर बहिनीहरूले ल्याएको मान्छेहरू थिए के भन्नुभएको थियो भनेदेखि एडुकेट द अनएडुकेटेड बट मोर एडुकेट द सोशल एडुकेटेड भनेको मलाई के भन्दाखेरि अनपढहरूलाई पढाउनुहोस् तर मैले पढेको छु भनेर अलिकति फुर्ती लगाउनेलाई पनि धेरै पढाउनुहोस् है, किनभने त्योले चाहिँ बिगार्यो भने समाजै बिगार्छ भन्ने भनेको छ उसले। त्यो भनेको चाहिँ कारण हिन्दू परम्परालाई अहिलेसम्म तपाईँले यो संविधान नेपालमा कति 5 बने भनेर भन्नुहुन्छ, त्यसको डाटा हेर्नुहोस् कसले बनायो भने सबै ब्राह्मणहरूबाटै बनेको छ भन्दाखेरि चाहिँ राजाबाट निश्चित भन्छ भनेर भनेर चाहिँ शब्दहरू प्रयोग गरिहाल्छ। उच्च जात रहेको पाइन्छ, दशमलव 8% चाहिँ उच्च शिक्षा प्राप्त गरिसकेको, जनजातिहरूले चाहिँ 22.0, दलितले चाहिँ 2.9, 85 सफल भएको सङ्ख्याको अनुपात यहाँ हेर्नुहोस् है, यहाँ दुईवटा समय छ, एउटा 2001 2000 2001 1984 85
समय छ भने जात जाति चाहिँ उच्च जातको चाहिँ प्रतिशत पहिला चाहिँ कति थियो भन्नुहुन्छ भने 69.3 अहिले आएर चाहिँ त्यो बढेर चाहिँ उच्च जातकै चाहिँ 87 पुगेछ फेरि नयाँ बेसी पो समाको रहेछ त्यता समावेशी अर्थ त त्यता पो लाग्यो त्यहाँ बेसी समाको रहेछ र समावेशी भनेको हो अब नेवारको पहिला चाहिँ कति थियो भन्दाखेरि 18.6 त्यहाँ आएर चाहिँ त्यो चाहिँ 8.7 झरेको छ तथ्याङ्क चाहिँ त्यस्तो छ अब मलेसियाको चाहिँ 8.5 थियो 84 भने अहिले आएर 3.3 त्यही हो होइन समावेशी त त्यता पो अर्थ लाग्यो यहाँ रिप्रेजेन्टेटिभ भयो त यो नेसन बिल्डिङमा अघि मैले भनेको थिएँ अङ्गहरू चाहिँ सबै समावेशी हुनुपर्छ त्यो चाहिँ स्टेट चाहिँ अथवा नेसन बिल्डिङ भन्ने बनाइन्छ है थ्योरेटिकली अब यो चाहिँ प्रमुख व्यवसायगत रूपमा उच्च कारिन्दामा सबै 53.6 चाहिँ उनीहरूलाई नै हिसाब परेको छ एक त्यो के अरे महिलाहरूलाई समावेशी गर्ने चाहिँ के गर्ने महिलाहरूलाई समावेशी गर्ने भन्ने अनिखेर ल्याएर निर्देशहरूको उसमा चाहिँ राखेको हुन्छ नि जसमा चाहिँ पहिलोमा छ 38,193 छ उच्च जात अब यो चाहिँ ब्राह्मणलाई भनेको 24,399 दोस्रोमा अनि जनजाति नेवार बाहेकमा चाहिँ 15,630 तेस्रोमा आउँछ भने दलित 12,114 बुढा मरे भाषा सरे भाषा बद्लिँदै जान्छ बद्लिँदैन पहिला बोलेको नेपाली गर्या भन्या किया भन्ने अहिले छ त त्यसो भन्यो भने त मान्छे त हाँस्छ है त्यस कारणले भाषा बनाउने भाषा जस्तो कुरालाई विकास गर्ने किराती समूह के कम हो र त्यसरी हेर्ने भने तैँले कम लाग्छ कसले बनाउँछ भाषा त्यस कारणले यिनीहरूलाई जताबाट हेर्दा पनि भयो त्यस कारणले कसरी मिल्ने भने अब मैले यहाँ के भन्दै थिएँ भनेदेखि त्यो थकाली माडवारीको कतिपय कुराहरू के हामीले सिक्न सक्दैनौँ र एउटा समूहमा बिग्रियो अथवा आफ्नो त्यो कम्युनिटीमा बिग्रियो भने हत् त्यसलाई चाहिँ नहेरे नबोला त्यो खत्तम भयो अब ओह्रालो लागेको बाछोलाई मृगले कुदाउँछ भने जस्तो खेच्छ है भने जस्तै एउटा कोही समाजमा चाहिँ प्रधानमन्त्रीलाई सांसदहरूले चाहिँ हामीलाई यो कृषि सम्बन्धी यस्तो यस्तो डाटा चाहियो तुरुन्त भनेर गराएपछि अब सांसदले भनेपछि त प्रधानमन्त्रीले मान्नु पऱ्यो न भोलि उस्काउँछ यो तथ्याङ्क लिन कम त साह्रो छ यति करोड रुपियाँ लाग्छ यति समय लाग्छ अहिले थुप्रै हुन्छ र यो हुँदैन भनेर भनेपछि हो र भन्छ अरे भोलिपल्ट गएर जवाब दिएछ अरे पट्टङ टङ टङ डाटा भन्छ अरे त प्रधानमन्त्री त यति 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 भनेर अनि सबै डाटा त उसले त मुखाक्र बताइदिएछ अरे सचिवहरू गएछ अरे फेरि अनि हजुरले सबै बताउनु कसरी भने कसरी त अब यो चाहिँ मिथ्याङ्क भन्नलाई त फेरि तिमीहरूले भनेपछि त्यति पैसा लाग्छ त्यति समय लाग्छ नि भनिदियो सकियो भने भन्थ्यो हराइसक्यो हाम्रो गाउँमा त बान्दामा बोल्नु त कहाँ बान्दा बोल्ने मान्छे तर तथ्याङ्कमा हेर्दाखेरि बान्दा बोल्ने देखाउँदो रहेछ अनि त्यसलाई कसरी तथ्याङ्क भन्ने त्यो मिथ्याङ्क हो कि होइन त्यो मिथ्याङ्क उदाहरण दिएको होइन अन्त्यमा नेपालमा सामाजिक समावेशीकरण राज्यको रूपान्तरणको लागि छलफलको विषय बनिसकेको छ यसको गतिको निर्धारण ठुलो हदसम्म र अब यो चाहिँ मैले चाहिँ के गरेको भने यो देखाएको छु चित्र अघि चाहिँ त्यो यावलको फोटो देखाएको थिएँ किराँतीहरूको पुर्खा भनेर यो चाहिँ किराँतीहरू चारतिर भर्किएको छ हाते मालो गर्नु पर्ने भनेर लास्टमा चाहिँ मैले यो देखाएको थिएँ देखाएको हजुरहरूलाई अनि बुर्जुवा समूह भनेको चाहिँ के अरे अहिले हेर्नु हो भने अमेरिकामा रुल गर्ने जोसुकै आए पनि राष्ट्रपति भयो भने त्यहाँको सञ्चार माध्यम त्यहाँको मुख्य मुख्य कुरा चाहिँ जूको हातमा छ इजरायल किन भनेको थाहा छ तपाईँहरूलाई अमेरिकाले सपोर्ट गर्छ डङ्की डङ किन गर्छ भन्दाखेरि अमेरिका चाहिँ जूले हल्ला गर्छ नेपाल कुन साह्रो छ भन्नुहोस् त नेपाल धेरै साह्रो छ नि